नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले 2078-79 को मौद्रिक नीति स्वीकृत गरेको छ। म उक्त मौद्रिक नीतिका प्रमुख बुँदाहरू यहाँ पढ्ने अनुमति चाहन्छु। कोभिड-19 महामारीबाट मानव जीवन र आर्थिक गतिविधि प्रभावित भइरहेको परिवेशमा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति तर्जुमा गरिएको छ। अर्थतन्त्रमा महामारीको असर न्यूनीकरण गर्न अवलम्बन गरिएका नीतिगत पहलहरूले गर्दा आर्थिक क्रियाकलाप सञ्चालनमा महत्त्वपूर्ण सहयोग पुग्नुका साथै समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम भएको छ। सामाजिक न्यायसहितको आर्थिक विकास र समृद्धि हासिल गर्ने दिशामा कोभिड-19 महामारीले अवरोध सृजना गरेको छ। सङ्क्रमणको लहर बारम्बार दोहोरिने प्रवृत्तिले आर्थिक क्रियाकलाप प्रभावित भएका छन्। बाह्य क्षेत्रतर्फ निर्यात व्यापारमा उल्लेख्य सुधार भए तापनि बढ्दो आयातले गर्दा व्यापार घाटा फराकिलो हुँदै गएकोले शोधनान्तरमा चाप पर्न थालेको छ। विदेशी विनिमय सञ्चिति सुविधाजनक अवस्थामा रहेको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको छ। कोभिड-19ले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्दै आर्थिक पुनरुत्थानलाई सघाउने उद्देश्यका साथ व्यवस्था गरिएको पुनर्कर्जा, सहुलियत कर्जा लगायत मौद्रिक एवं नियामकीय सहजीकरणले गर्दा कर्जा प्रवाह उल्लेख्य रूपमा बढेको छ। कर्जाको ब्याज दर एकल अङ्कमा रहेको कारण महामारीको समयमा पनि व्यवसाय सञ्चालन लागत घटेको अवस्था छ। विद्युतीय कारोबारलाई प्रोत्साहित गर्ने यस बैंकको प्राथमिकता र कोभिड-19 सङ्क्रमणको जोखिम कम गर्न नगद रहित कारोबार गर्नुपर्ने आवश्यकताले गर्दा पछिल्लो समय कारोबारको भुक्तानीमा विद्युतीय माध्यमको प्रयोग तीव्र रूपमा विस्तार भएको छ। खुद्रा पसल, थोक व्यापार, डिपार्टमेन्टल स्टोर र पुँजी बजारमा समेत विद्युतीय कारोबारको विस्तार भएको छ। यसबाट भुक्तानी प्रणालीको विकास र आधुनिकीकरणमा सहयोग पुग्नुका साथै वित्तीय पहुँच बढ्दै गएको छ। अधिकांश मुलुकहरूले अवलम्बन गरेको लचिलो तथा असाधारण नीतिगत प्रयासहरू र सङ्क्रमण विरुद्ध खोपको उपलब्धतासँगै कोभिड-19 का कारण गत वर्ष सङ्कुचनमा गएको विश्व अर्थतन्त्र पुनरुत्थान हुन थालेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको विश्लेषण रहेको छ। तथापि पर्यटन आयमा निर्भर र खोपको उपलब्धता सहज नभएका मुलुकहरूको आर्थिक पुनरुत्थानको गति भने अझै न्यून रहने देखिएको छ। महामारीको सङ्क्रमण कायमै रहेकोले पर्यटन लगायत अति प्रभावित क्षेत्रको पुनरुत्थानमा थप समय लाग्ने देखिएको छ। महामारीबाट अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्दै शीघ्र आर्थिक पुनरुत्थानको लागि एकातर्फ नियामकीय सहजीकरण र सहुलियत उपलब्ध गराउनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ वित्तीय स्थायित्वको साथै बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रतिकूल प्रभावतर्फ पनि सजग रहनुपर्ने अवस्था छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्यलाई दृष्टिगत गर्दै कोभिड-19 सङ्क्रमणको दोस्रो लहर कायम रहेको अवस्थामा नेपाल राष्ट्र बैंक ऐन 2058 को व्यवस्था बमोजिम आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति तर्जुमा गरिएको छ। सरकारको साझा न्यूनतम कार्यक्रम, नीति तथा प्राथमिकता, देशको वर्तमान आर्थिक अवस्थाको जानकारी 2078 एवं यस बैंकको तेस्रो रणनीतिक योजनालाई समेत मौद्रिक नीति तर्जुमाको आधारको रूपमा लिएको छ। मौद्रिक नीति तर्जुमा गर्दा सरकारवालाबाट प्राप्त राय सुझावलाई यथेष्ट ध्यान दिइएको छ। आर्थिक परिदृश्य आगामी वर्ष कोभिड-19 महामारीले सङ्कुचित रहेको विश्व अर्थतन्त्रको पुनरुत्थानमा सुधार आउनका साथै मुद्रास्फीति न्यून रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। यद्यपि आर्थिक पुनरुत्थानको गति कोरोना विरुद्धको खोपमा पहुँच हुने र नहुने मुलुकहरूबीच भिन्न हुने देखिएको छ। 2021 मा विश्व अर्थतन्त्रको विस्तार 6%ले र 2022 मा 4.9%ले हुने प्रक्षेपण छ। त्यसैगरी सन् 2022 मा विकसित मुलुकहरूको मुद्रास्फीति 2.10% र उदयमान तथा विकासोन्मुख मुलुकहरूको मुद्रास्फीति 4.70% रहने प्रक्षेपण छ। वर्षायामको सुरुवातमै कतिपय स्थानहरूमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट धनजनको क्षति पुगेको छ। तथापि समग्रमा मौसम अनुकूल रहने पूर्वानुमान रहेको, उन्नत बिउ तथा रासायनिक मलको उपलब्धता बढेको र कृषि कर्जामा पहुँच विस्तार हुँदै गएको सन्दर्भमा कृषि क्षेत्रको उत्पादन वृद्धि सन्तोषजनक रहने अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा नेपालमा कोभिड-19 विरुद्ध खोप उपलब्ध भई उद्योग र सेवा क्षेत्रमा सुधार आउने अपेक्षाको आधारमा आर्थिक वृद्धि सुधार हुने आकलन रहेको छ।
पछिल्लो समय मुद्रास्फीति नियन्त्रित रहेको छ, तथापि आर्थिक पुनरुत्थानले गति लिएसँगै समष्टिगत माग विस्तार हुने अवस्था रहेको, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भइरहेको र नेपाली रुपियाँको परिवर्त्य विदेशी मुद्रासँगको विनिमय दरमा उतार चढाव आइरहेकोले मूल्यमा केही चाप पर्ने देखिएको छ। कोभिड-19 महामारी बीच पनि निर्यात र विप्रेषण अप्रवाह सन्तोषजनक रहेको छ। पछिल्लो समय आयात वृद्धिमा तीव्रता आउन थालेको र वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या बढ्न नसकेको कारण विप्रेषण अप्रवाहमा जोखिम कायमै रहेकोले शोधनान्तर स्थितिमा दबाव पर्न सक्ने सम्भावना छ। तथापि कोरोना विरुद्ध खोप उपलब्ध हुन थालेको हुँदा वैदेशिक रोजगारीमा जाने सङ्ख्या बढ्न सक्ने देखिन्छ। समग्रमा आर्थिक पुनरुत्थानसँगै शोधनान्तर स्थितिमा चाप पर्न सक्ने भए पनि विदेशी विनिमय सञ्चित सुविधाजनक स्थितिमा रहने देखिन्छ। आर्थिक पुनरुत्थानले गति लिएसँगै कर्जाको माग बढ्ने देखिन्छ। सो अनुसार निक्षेप सङ्कलन लगायतका वित्तीय साधन परिचालन हुन नसकेमा तरलतामा दबाव सृजना भई कर्जाको ब्याज दरमा चाप पर्ने सम्भावना छ। मौद्रिक नीतिको स्वरूप कोभिड-19 महामारीबाट प्रभावित क्षेत्रहरूको पुनरुत्थान गर्दै अर्थतन्त्र विस्तारमा सहयोग पुर्याउन मौद्रिक सहजीकरण गर्नुपर्ने र आर्थिक तथा वित्तीय स्थायित्व कायम गर्न कसिलो मौद्रिक नीति अवलम्बन गर्नुपर्ने अवस्थाका बीच तालमेल मिलाई मौद्रिक नीतिको सन्तुलित कार्यदिशा अवलम्बन गरिनेछ। मूल्य तथा बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने दबावतर्फ सजग रहँदै मौद्रिक नीतिको एङ्करको रूपमा रहेको विद्यमान स्थिर विनिमय दर पद्धतिलाई कायम राख्दै समष्टिगत आर्थिक स्थितिका आधारमा मौद्रिक व्यवस्थापन गरिनेछ। वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाउँदै उपलब्ध वित्तीय साधनलाई उत्पादन अभिवृद्धि, रोजगारी सृजना, उद्यमशीलता विकास र दिगो तथा समावेशी आर्थिक विकास हासिल गर्नेतर्फ परिलक्षित गरिनेछ। ब्याजदर करिडरको प्रभावकारी कार्यान्वयन मार्फत ब्याजदर स्थायित्व कायम हुने गरी तरलता व्यवस्थापन गरिनेछ। वित्तीय क्षेत्रको विकास र स्थायित्वका लागि बैंक तथा वित्तीय संस्थाहरूमा सुशासन प्रवर्धन तथा सुदृढीकरण गरी वित्तीय मध्यस्थताको कार्यलाई कुशल र प्रभावकारी बनाइनेछ। भुक्तानी कारोबारमा विद्युतीय माध्यमको प्रयोगलाई प्रवर्धन गरी नगद कारोबार न्यूनीकरण गर्दै लगिनेछ। वित्तीय पूर्वाधारको विकास र वित्तीय साक्षरता अभिवृद्धि मार्फत वित्तीय पहुँच तथा वित्तीय समावेशीकरण प्रवर्धन गरिनेछ। आर्थिक तथा मौद्रिक लक्ष्यहरू आर्थिक वर्ष 2078-79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.50% भित्र सीमित राख्नुका साथै आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2078-79 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चिति कायम हुने गरी मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल गार्हस्थ उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिई आर्थिक वर्ष 2078-79 मा विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने प्रक्षेपण रहेको छ। सञ्चालन लक्ष्य तथा उपकरणहरू बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% को विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने बैंक दरलाई 5% मा यथावत राखिएको छ। ब्याजदर करिडरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% लाई यथावत राखिएको छ। करिडरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 1% बाट वृद्धि गरी 2% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3% बाट वृद्धि गरी 3.50% कायम गरिनेछ। खुल्ला बजार कारोबारलाई थप सक्रिय बनाई ब्याजदर करिडरको व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले कायम गर्नुपर्ने विद्यमान वैधानिक तरलता अनुपात क्रमशः 10%, 8% र 7% लाई यथावत कायम राखिएको छ। स्रोत परिचालन वाणिज्य बैंकहरूका अतिरिक्त राष्ट्रिय स्तरका विकास बैंक, वित्त कम्पनी र थोक कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाहरूले समेत आफ्नो चुक्ता पुँजीको 25% ऋणपत्र जारी गर्ने व्यवस्था मिलाइनेछ। कृषि र ऊर्जा क्षेत्रको विकासमा दीर्घकालीन साधन परिचालन गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याएको कृषि र ऊर्जा ऋणपत्र सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीको विप्रेषण ब्याङ्किङ प्रणाली मार्फत भित्र्याउन र बचत गर्न प्रोत्साहित गर्ने उद्देश्यले ब्याङ्किङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा गरेमा न्यूनतम 1% बिन्दु थप ब्याज पाउने व्यवस्था मिलाइनेछ।
वाणिज्य ब्याङ्कहरूले कृषि, ऊर्जा र लघु घरेलु साना एवं मझौला उद्यमका क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जा प्रवाह गर्नुपर्ने 15% को न्यूनतम अनुपातको विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। कृषि, लघु तथा घरेलु क्षेत्रमा कर्जा प्रवाहलाई थप प्रोत्साहित गर्न गाउँपालिका तथा नगरपालिकाको सरकारी कारोबार सञ्चालन गर्ने वाणिज्य ब्याङ्कका शाखाहरूमा कृषि, लघु तथा घरेलु कर्जा सम्बन्धी फोकल डेस्कको स्थापना हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने विभिन्न वर्ग कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक परिमार्जन गर्दै यस्तो कर्जा लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसाय सम्बन्धी कर्जामा क्रमशः समायोजन गर्दै लगिनेछ। विपन्न वर्ग कर्जा। कोभिड-19 को कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवसाय सञ्चालन गर्न प्रवाह हुने रु 15 लाखसम्मको कर्जा विपन्न वर्ग कर्जामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। ऋणी स्वयं स्वरोजगार हुने गरी सवारी साधन खरिद गर्न प्रवाह हुने रु 25 लाखसम्मको कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्न सक्ने व्यवस्था मिलाइनेछ। महिला उद्यमीद्वारा लघु उद्यम तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजनाको दित्तमा प्रवाह हुने रु 20 लाखसम्मको कर्जालाई विपन्न वर्ग कर्जामा गणना हुने व्यवस्था गरिनेछ। यस्तो कर्जाको अनिवार्य रूपमा बिमा गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वास्तविक कृषि व्यवसायीलाई रु 20 लाखसम्म कृषि व्यवसाय सञ्चालन गर्न परियोजनाको दित्तमा प्रवाह हुने कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्ने व्यवस्था गरिनेछ। यस्तो कर्जाको अनिवार्य रूपमा बिमा गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहुलियतपूर्ण कर्जा। उत्पादनशील अर्थतन्त्र निर्माणका लागि उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकास गर्न नेपाल सरकारको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुरूप सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। पुनर्कर्जा। कोभिड-19 महामारीबाट प्रभावित उद्योग व्यवसायको शीघ्र पुनरुत्थानको लागि कार्यान्वयनमा ल्याइएको पुनर्कर्जाको विद्यमान व्यवस्थालाई निरन्तरता दिँदै गत आर्थिक वर्षमा व्यवस्था गरिएको पुनर्कर्जा रकमको अधिकतम सीमा नघट्ने गरी पुनर्कर्जा सुविधा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। पुनर्कर्जा सुविधा उपलब्ध गराउँदा लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसायलाई प्राथमिकता दिइनेछ। कोभिड-19 महामारीका कारण सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका व्यवसाय पुनरुत्थानको लागि व्यवसाय निरन्तरता कर्जा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। कर्जा अवधि थप पुनर्संरचना तथा पुनर्तालिकीकरण। कोभिड-19 महामारीले समग्र अर्थतन्त्रमा पारेको प्रभाव समेतलाई मध्यनजर गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रदान गरेका ऋणी, फर्म, कम्पनी वा संस्था लगातार 2 वर्षसम्म खुद नोक्सानीमा रहेमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने विद्यमान व्यवस्थालाई परिवर्तन गरी लगातार 3 वर्षसम्म खुद नोक्सानीमा रहेमा मात्र सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई ब्याङ्क तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था गरिनेछ। निषेधाज्ञा अवधिको 2078 आषाढसम्म भुक्तानी गर्नुपर्ने EMI, EQY वा अन्य सामा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकहरूको वित्तीय स्थिति ब्याङ्क तथा वित्तीय संस्थाले स्वयं मूल्याङ्कन गरी 2078 पुष मसान्तसम्म भुक्तानी म्याद थप गर्न सक्ने व्यवस्था गरिनेछ। कोभिड-19 महामारीबाट अति प्रभावित क्षेत्रमध्ये होटल, ट्राभल, ट्रेकिङ र हवाई सेवा लगायतका बाह्य पर्यटकमा निर्भर रहनुपर्ने व्यवसायी ऋणीको हकमा अन्तर्राष्ट्रिय भ्रमण सहज भई यथेष्ट रूपमा पर्यटकको आगमन हुने अवस्था नदेखिएको हुँदा त्यस्ता ऋणीको वित्तीय अवस्था विश्लेषण गरी आवश्यकता अनुसार 2079 आषाढ मसान्तसम्म पाक्ने ब्याज छुट्टै हिसाबमा राख्ने व्यवस्था गरिनेछ। यस्तो रकममा थप हर्जना र पेनल ब्याज नलाग्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 महामारीबाट अति प्रभावित क्षेत्रमध्ये रेस्टुरेन्ट, पार्टी प्यालेस, सार्वजनिक यातायात, शिक्षण संस्था र मनोरञ्जन व्यवसायका ऋणीले 2078 पुससम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याज दायित्वको समयावधि 1 वर्षसम्म थप गरी कम्तीमा 4 किस्तामा भुक्तानी गर्न सक्ने व्यवस्था गरिनेछ। यो व्यवस्था कोभिड-19 महामारीका कारण नगद प्रवाह अवरुद्ध भएका लघु, घरेलु, साना तथा मझौला व्यवसायमा समेत लागू हुनेछ।
कोभिड-19बाट अति प्रभावित पर्यटन, चलचित्र, पार्टी प्यालेस, सार्वजनिक यातायात तथा शिक्षा क्षेत्रमा प्रभावको कर्जा बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुस मसान्तसम्म पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट अति प्रभावित सार्वजनिक यातायात सञ्चालन, मर्मत समारोहका लागि बैंक तथा वित्तीय संस्थाले प्रति सवारी साधन रु 2 लाखसम्म थप कर्जा प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात CCD रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। पुँजी कोष र पुँजी कोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र र सापट्टिलाई उपरोक्त बमोजिमको कर्जा निक्षेप अनुपातमा समायोजन गर्न सकिने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाले रु 1 अर्बभन्दा बढीको कर्जा लगानी गर्दा अनिवार्य रूपमा स्वायत्तीकरणमा जानुपर्ने व्यवस्था रहेकोमा त्यस्तो सीमा वृद्धि गरी रु 2 अर्ब पुर्याइनेछ। ब्रडब्यान्ड प्रवर्धन गरी सर्वसाधारणमा इन्टरनेट पहुँच पुर्याउने गरी दुर्गम स्थानमा सेवा पुर्याउने इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई विशेष पुनर्कर्जा उपलब्ध गराइनेछ। वाणिज्य ब्याङ्कहरूले 2078 आषाढ मसान्तमा कायम गर्नुपर्ने गरी तोकिएको क्षेत्रगत कर्जा अनुपात कोभिड-19 को असरलाई दृष्टिगत गरी 2079 आषाढ मसान्तसम्मको लागि तोकिएको कर्जा अनुपात एकमुष्ट रूपमा पूरा गरे हुने व्यवस्था गरिनेछ। ब्याज पुँजीकरण गर्न यस ब्याङ्कबाट पूर्व स्वीकृति प्राप्त ग्रेस अवधिमा रहेका निर्माणाधीन आयोजनामा प्रभावित कर्जाको 2079 आषाढ मसान्तसम्म पाएको ब्याज पुँजीकरण गर्न सकिने व्यवस्था गरिनेछ। फलफुल, मसला, जडीबुटी लगायतका दीर्घकालीन कृषि परियोजनामा प्रवाह हुने कर्जाको ग्रेस अवधिमा पाकेको ब्याजलाई बैंक तथा वित्तीय संस्थाले पुँजीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारबाट महामारी जन्य रोगको उपचारको लागि मान्यता प्राप्त खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न बैंक तथा वित्तीय संस्थाहरूबाट आधार दरमा कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा तोकिएको विद्यमान कर्जा धितो मूल्य अनुपात यथावत कायम गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जा जोखिम न्यूनीकरण गर्दै साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि गर्ने अभिप्रायले यस्तो कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम रु 4 करोड र समग्र वित्तीय प्रणालीबाट अधिकतम रु 12 करोडसम्म मात्र लिन सक्ने व्यवस्था मिलाइनेछ। ऋणीले उक्त सीमाभन्दा बढी कर्जा उपभोग गरिरहेको अवस्थामा यस्तो कर्जा नियमित गर्न उपयुक्त समय सीमा प्रदान गरिनेछ। विद्युतीय सवारी साधन खरिदको लागि कायम गरिएको कर्जा धितो अनुपातको विद्यमान सीमा यथावत कायम राख्दै यस्ता सवारी साधनको लागि आवश्यक चार्जिङ स्टेसन स्थापनाको लागि प्रवाह हुने कर्जामा पुनर्कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। अस्पताल नभएका स्थानीय तहमा 100 बेडसम्मको अस्पताल स्थापना गर्न बैंक तथा वित्तीय संस्थाहरूबाट सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ। प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गर्ने संस्थाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूबाट सहज रूपमा कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा स्वस्फूर्त रूपमा गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी हुन थप प्रोत्साहित गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निक्षेपको ब्याज दर अन्तरको विद्यमान व्यवस्थालाई यथावत कायम गरिएको छ। आधार दर गणनाको विद्यमान विधिलाई पुनरावलोकन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको ब्याज दर निर्धारण गर्दा आधार दरमा थप गर्ने प्रिमियम दर संस्था आफैले निर्धारण गर्न सक्ने व्यवस्थालाई निरन्तरता दिएको छ। तर उद्यम व्यवसाय सञ्चालन गर्न रु 1 करोड वा सोभन्दा कम ऋण उपयोग गर्ने ऋणीको हकमा आधार दरमा अधिकतम 2% बिन्दुले मात्र प्रिमियम थप गर्न सक्ने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने अधिविकर्ष कर्जा लगायत चालु पुँजी कर्जालाई थप पारदर्शी तथा प्रभावकारी बनाउन चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन जारी गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूका सहायक कम्पनीहरूको एकीकृत सुपरिवेक्षणलाई प्रभावकारी बनाउन अन्य नियामक एवं सरोकारवाला निकायहरूसँग समन्वय गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूको नियामकीय निकायहरूको नियमन तथा सुपरिवेक्षण क्षमता अभिवृद्धि गर्न आवश्यकता अनुसार नीतिगत समन्वय र प्राविधिक सहायता उपलब्ध गराइनेछ।
ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई कालो सूचीमा राख्ने विद्यमान व्यवस्था पुनरावलोकन गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको संस्थागत सामाजिक उत्तरदायित्व खर्च व्यवस्थित गर्न मार्गदर्शन जारी गरिनेछ। ग्राहक पहिचान सम्बन्धी व्यवस्थालाई सरलीकृत गरी प्रविधिमा आधारित ग्राहक पहिचान प्रणाली eKYC विकास गरिनेछ। लघुवित्त सम्बन्धी व्यवस्था थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्था र खुद्रा कारोबार गर्ने लघुवित्त वित्तीय संस्था बीच समेत एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी भई एकीकृत भएमा खुद्रा कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाको रूपमा कार्य गर्न सक्ने व्यवस्था गरिनेछ। भुक्तानी प्रणाली आर्थिक वर्ष 2079-80लाई विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षको रूपमा मनाउन चालु आर्थिक वर्ष आवश्यक पूर्वाधारको विकास र चेतना अभिवृद्धिमा जोड दिइनेछ। विद्युतीय भुक्तानीका उपकरणहरूबीच अन्तर आबद्धता कायम गर्दै नेपालभित्र हुने भुक्तानी कारोबारहरूको राफसाफ तथा अभिलेखीकरण गर्न र नेपालको आफ्नै भुक्तानी कार्ड प्रयोगमा ल्याउन राष्ट्रिय भुक्तानी स्विच स्थापनाको कार्य सम्पन्न गरिनेछ। विद्युतीय भुक्तानी प्रणालीको समग्र इकोसिस्टमको विकास र प्रवर्धनमा लगानी गर्ने भुक्तानी सेवा प्रदायक तथा भुक्तानी प्रणाली सञ्चालक र सञ्चार सेवा प्रदायक संस्थाहरूलाई विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। विद्युतीय भुक्तानी कारोबारको प्रवर्धनका लागि विभिन्न माध्यमहरूबाट हुने भुक्तानी कारोबारको सीमा पुनरावलोकन गरिनेछ। विद्युतीय भुक्तानी कारोबारमा लाग्ने शुल्कलाई उपयुक्त स्तरमा कायम गर्न नीतिगत व्यवस्था गरिनेछ। नेपाल सरकारले प्राप्त गर्ने राजस्व र सबै प्रकारका भुक्तानी ब्याङ्किङ तथा विद्युतीय भुक्तानीको माध्यमबाट गर्ने व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। सरकारी कारोबार गर्ने ब्याङ्क शाखाहरूले विद्युतीय भुक्तानीका उपायहरू अवलम्बन गरी सामाजिक सुरक्षा भत्ता सम्बन्धित व्यक्तिले सजिलै प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालक संस्थाहरूले 2078 आषाढ मसान्तसम्म गर्नुपर्ने न्यूनतम कारोबार र पुर्याउनुपर्ने ग्राहक सङ्ख्या कोभिड-19 सङ्क्रमणलाई दृष्टिगत गरी 2079 आषाढ मसान्तसम्म पुर्याउनुपर्ने गरी समय थप गरिएको छ। भुक्तानी सेवा प्रदायक तथा भुक्तानी प्रणाली सञ्चालक संस्थाहरूको कारोबारको दायरा बढाई लघुवित्त वित्तीय संस्था र सहकारीका ग्राहक समक्ष समेत विद्युतीय भुक्तानी सेवा पुर्याउन प्रोत्साहित गरिनेछ। साथै नगद कारोबारको विद्यमान सीमालाई बचत तथा ऋण सहकारी संस्थामा समेत प्रभावकारी कार्यान्वयन गर्न आवश्यक समन्वय गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाको आवेदनदेखि स्वीकृति गर्ने सम्मको प्रक्रियालाई विद्युतीय माध्यमबाट हुने व्यवस्थाका लागि सहजीकरण गर्न डिजिटल कर्जा मार्गदर्शन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। विश्वमा विद्युतीय मुद्राको प्रयोग तथा सम्भाव्यता अध्ययन भइरहेको सन्दर्भमा नेपालमा समेत केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा अर्थात् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गरिनेछ। लघु, साना र घरेलु उद्यम तथा स्टार्टअप प्रवर्धन गर्न डिजिटल ब्याङ्किङको अवधारणा तथा भुक्तानी प्रदायक संस्थाहरूले निश्चित रकमसम्मको लघु कर्जा उपलब्ध गराउन सक्ने व्यवस्थाका सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरू बाहेकका भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालक संस्थाहरूले निश्चित सीमाभन्दा बढीको कारोबार र शङ्कास्पद कारोबारको विवरण वित्तीय जानकारी इकाइमा उपलब्ध गराउनु पर्ने व्यवस्था मिलाइनेछ। विदेशी विनिमय नेपाली संस्था निकायहरूले सेवा सम्झौता गरी विदेशबाट लिने सेवा आयात बापतको भुक्तानीका लागि वाणिज्य ब्याङ्कहरूले प्रदान गर्न सक्ने सटै सुविधामा आवश्यक पुनरावलोकन गरिनेछ। हवाई सेवा प्रदायक संस्थाले तोकिएका कागजातहरूको आधारमा अमेरिकी डलर 25,000 वा सो बराबरको सेवा खरिदको लागि वाणिज्य ब्याङ्कबाट विदेशी मुद्रा सटै सुविधा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूले सेवा लिए बापत विदेशी संस्थालाई गर्नुपर्ने भुक्तानी तोकिएका कागजातको आधारमा वाणिज्य ब्याङ्कहरूबाट सोझै गर्न सक्ने व्यवस्था मिलाइनेछ। भारतबाट परिवर्तित विदेशी मुद्रामा आयात गरिने औद्योगिक कच्चा पदार्थ तथा मेसिनरी लगायतका वस्तुहरूको विद्यमान सूची पुनरावलोकन गरी आवश्यक समायोजन गरिनेछ। मनी चेन्जर, विप्रेषक कम्पनी, होटल, ट्राभल, ट्रेकिङ, कार्गो, एयरलाइन्स लगायतका यस ब्याङ्कबाट विदेशी मुद्रा कारोबार गर्न स्वीकृति पाएका संस्थाहरूको विदेशी मुद्रा कारोबार अनुमति पत्र 2079 आषाढसम्म नवीकरण गर्दा शुल्क नलाग्ने व्यवस्था गरिनेछ। विभिन्न फर्म, कम्पनी तथा संस्थाको एप्लिकेसन तथा सफ्टवेयर खरिद र अनलाइन विज्ञापन लगायतका सेवा आयात बापतको विदेशी मुद्रा भुक्तानी सम्बन्धित नियामक निकायको अथवा सरकारवाला निकायसँग समन्वय गरी थप व्यवस्थित गरिनेछ। विप्रेषण सेवा प्रदायक कम्पनीहरूलाई थप सुदृढीकरण गर्न एक आपसमा गाभिन तथा प्राप्तिमा सहभागी हुन आवश्यक व्यवस्था मिलाइनेछ।
नेपाली नागरिकले नगदको रूपमा राख्न सक्ने परिवर्त्य विदेशी मुद्राको अधिकतम सीमा र सोको समयावधि तथा परिवर्त्य विदेशी मुद्रा सटै सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनेछ। अमेरिकी डलरमा विप्रेषणको भुक्तानी गर्न समस्या भएका मुलुकहरूमा सम्बन्धित देशका विप्रेषण कम्पनीहरूले यस बैंकको एजेन्सी खाता मार्फत स्थानीय मुद्रामा विप्रेषण रकम जम्मा गरी नेपाल पठाउन सकिने व्यवस्थाका सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। ग्राहक संरक्षण इजाजत पत्र वा अनुमति पत्र प्राप्त संस्थाहरूको वित्तीय ग्राहकको हित संरक्षण गर्ने उद्देश्यले वित्तीय ग्राहक संरक्षण सम्बन्धी कानुनको मस्यौदा तर्जुमा गरिनेछ। अपाङ्गता भएका व्यक्तिलाई वित्तीय सेवामा सहज पहुँच सुनिश्चित गर्न स्थानीय तहमा निश्चित सङ्ख्याभन्दा बढी शाखा रहेका स्थानमा बैंक तथा वित्तीय संस्थाहरूले कम्तीमा एक शाखा र एटिएम लाउन्ज भएका स्थानमा एक एटिएम अपाङ्ग मैत्री बनाउनु पर्ने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूबाट कार्यान्वयनमा ल्याइएका कर्जा प्रवाह तथा ग्राहक पहिचानसँग सम्बन्धित कागजातमा एकरूपता कायम गर्न आवश्यक व्यवस्था मिलाइनेछ। वित्तीय सेवाको पहुँच न्यून रहेका कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा वित्तीय पहुँच अभिवृद्धि गर्ने उद्देश्यले प्रादेशिक वित्तीय संस्थाको उपस्थितिको सन्दर्भमा आवश्यक अध्ययन गरिनेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदनले औल्याएका उच्च जोखिमका क्षेत्रहरूमा निहित जोखिमको पहिचान, मापन, मूल्याङ्कन र व्यवस्थापन गर्न सूचक संस्थाको विशेष अनुगमन तथा सुपरिवेक्षण गरिनेछ। अन्त्यमा यस मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम भई आर्थिक पुनरुत्थानमा सघाउ पुग्ने विश्वास लिइएको छ। वित्तीय स्रोत परिचालनको दायरा फराकिलो हुँदै उपलब्ध वित्तीय साधन उत्पादन अभिवृद्धि, रोजगारी सृजना, उद्यमशीलता र दिगो आर्थिक विकास हासिल गर्नतर्फ परिलक्षित भई उत्पादनशील अर्थतन्त्र निर्माणमा समेत सहयोग पुग्ने विश्वास रहेको छ। वित्तीय क्षेत्र थप सुदृढ हुँदै सुरक्षित र सबल भुक्तानी प्रणाली मार्फत विद्युतीय कारोबार प्रवर्धन हुने अपेक्षा रहेको छ। कोभिड-19 सङ्क्रमणको निरन्तरताले उत्पन्न गरेको अनिश्चितता बीच चालु आर्थिक वर्षको मौद्रिक नीति जारी गरिएको छ। अर्थतन्त्रमा विकसित समष्टिगत आर्थिक तथा वित्तीय स्थिति अनुरूप मौद्रिक उपाय र नियामकीय व्यवस्थाहरूलाई समय सापेक्ष र गतिशील बनाउन मौद्रिक नीतिको त्रैमासिक समीक्षा गरिनेछ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा महत्त्वपूर्ण सुझाव दिई सहयोग पुर्याउनु हुने नेपाल सरकार, बैंक तथा वित्तीय संस्था, व्यावसायिक सङ्घ संस्था, विद्वत वर्ग, अन्तर्राष्ट्रिय विकास साझेदार, सञ्चार माध्यम लगायत सबैमा नेपाल राष्ट्र बैंक हार्दिक आभार व्यक्त गर्दछ। मौद्रिक नीतिमा भएका व्यवस्थाहरूको कार्यान्वयनमा सदाझैँ सबैको सहयोग प्राप्त हुने यस बैंकको विश्वास रहेको छ। धन्यवाद। नमस्कार।